प्रधानमन्त्री बिनाको सरकार भन्नु पर्यो नत्र भने अनिवार्य रूपमा यहाँ आउनुहुन्छ एक वर्ष संसदको नाममा देशको नाममा सम्बोधन गर्ने प्रधानमन्त्री हुन्छ जे भन्यो त्यही मानिदिनु पर्ने हामीले मान्य सदस्यहरू तपाईको मात्रै हो देश विधिबाट सञ्चालन गर्नु यो देशमा प्रधानमन्त्री छैन भने छैन हामीले हिजै पनि उत्तर आएको छ यसरी हुँदैन प्रधानमन्त्री छैन भने प्रधानमन्त्रीको सरकार भन्नु पर्यो नि हर्क साम्पाङ संसदबाट जुरुक्कै उठेर निस्किए होइन बालेन शाहले चाहिँ जो चाहिँ प्रधानमन्त्री हुनुहुन्छ उहाँले चाहिँ सम्बोधन गर्नुपर्ने वा जवाफ दिनुपर्ने ठाउँमा उहाँ अनुपस्थित भइसकेपछि उनी जुरुक्कै उठेर निस्किए यो उहाँको निस्काइले दिन खोजेको सन्देश चाहिँ के रहेछ अलिकति बताइदिनुहोस् न यहाँबाट जाउँ त आज हामी जब प्रधानमन्त्रीको भूमिकामा नरहेर संसदलाई रौँ बराबर नगर्ने अवस्थामा पुग्नुभयो सांसदहरूलाई अहिले गइरे भइरे नथु खैरे कुडा कर्कट झार पत्कर सम्झेर यी लाचार छायाहरूलाई त ह्याकुलाले पेलिन्छ यी भने केही पनि होइनन् भेडा बाख्रा सरह हुन् भनेर दुर्व्यवहारपूर्ण ढङ्गले संसद छलेर भागी हिँडिसकेपछि जवाफदेहिता हुनुपर्ने प्रधानमन्त्रीले संसदमा नाकमुखै नदेखाउने अवस्था भएपछि अब स्वाभाविक हो प्रतिपक्ष दलका नेतालाई संसद बहिष्कार गर्ने संवैधानिक अधिकार छ संसदीय ऐन कानुन नियमावलीले रोस्टम घेर्ने अधिकार पनि दिएको छ विमतिको अधिकार दिएको छ अस्वीकृतिको अधिकार दिएको छ त्यो कानुनी अधिकार प्रयोग गर्दै खोइ प्रधानमन्त्री अब प्रधानमन्त्री रहनु भएन नैतिक हिसाबले वा स्खलित हुनुभयो भन्ने बुलन्द आवाज उठाउँदै जुन सदनमा सभामुख जस्ता छैनन् सभामुख कम राष्ट्रसभाको कार्यकर्ता नेता बढी देखिन्छन् हो त्यो संसद अब गरिमामय बनाउने भूमिकामा रहनुपर्ने प्रधानमन्त्री आफै भुलचुक गरिरहनु भएको छ भनेर उहाँ जुरुक्क उठेर हिँड्नुभयो नेकपा एमाले साथ दियो कांग्रेसले पनि साथ दिएको छ संसदको बैठक घरि सञ्चालन हुने घरि अवरुद्ध हुने अवस्था आएको छ र प्रधानमन्त्री संसद छलेर जवाफदेही नभएर सुकुम्बासीहरूको घर टहरा भत्किएको विषयमा कुनै जवाफ छैन राष्ट्रिय ढुकुटी रित्तिएको छ यसको विषयमा सवाल जवाफ गर्नु छ प्रधानमन्त्रीको नाकमुख देखिँदैन त्यति मात्रै होइन बजेट निर्माणको सङ्घारमा संसद पुगेको छ सरकार पुगेको छ प्रधानमन्त्रीको अनुहार देखिँदैन प्रधानमन्त्री स्यालको सिंह हराए चाहिँ गायब हुनुहुन्छ जवाफदेहिता छैन अब त्यो राष्ट्रसभाको सरकार भनेर भनिन्छ तर उहाँले चाहिँ आफूलाई प्रत्यक्ष निर्वाचित राष्ट्रपति जस्तो देखाइरहनु भएको छ राजा जस्तो देखाइरहनु भएको छ अब पुरा तपाईको स्पोर्ट्स सोज टाउकोमा ढाका टोपी नलगाइकन टक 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 र्याम्पमा हिँडेको एउटा मोडल शैलीमा हिँडिरहनु भएको छ भने र्याप सङ्गीत प्रतियोगितामा गएको व्यक्ति होइन नि वा त्यसकारण प्रधानमन्त्री खोइ जब प्रधानमन्त्रीले संसदको अवज्ञा गर्नुहुन्छ भने हामीलाई पनि यहाँ बस्नु जरुरी छैन भनेर देश तथा विकास समृद्धिको चिन्ताले पिरलिएका गरिब सुकुम्बासीको घर टहरा हटेकोमा त्यसको बारेमा सवाल जवाफ गर्न उत्सुक भएको हर्क साम्पाङज्यू र प्रतिपक्षी दलका नेता नेकपा एमाले नेपाली कांग्रेस लगायतका नेताहरू उहाँलाई साथ दिँदै जुरुक्क उठ्नुभयो संसदको रोस्टमबाट बाहिरिनुभयो यो गर्नै पर्थ्यो ठिक गर्नुभयो उहाँले तर पुरानै शैली भएन र भने यो त पुराना दलहरूले जसरी जुन परिपाटीमा देशलाई लिड गर्न खोज्थे त्यही परिपाटीमा गएको जस्तो देखिन्न भने नयाँ शैली भन्दैमा त्यहाँ गएर बेलुन हान्नुपर्ने अन्डा हान्नुपर्ने माइक तोडफोड गर्नुपर्ने संसदीय नियम अनुसार संसदको बहिष्कार गर्ने अधिकार उहाँहरूलाई छ चित्त नबुझेमा विमति राख्ने अधिकार छ यो गम्भीर कुरा हो र यसले के संकेत दिएको छ भने नेपालको इतिहासमा पहिलोचोटि होइन पहिला जननेता मदन भण्डारीले पनि टनकपुरको सवालमा रोस्टम घेराउ गर्नुभएको थियो संसदको बहिष्कार गर्नुभएको थियो गर्नुपर्छ तर सबभन्दा ताजुब लाग्ने विषय त के भने अब बिचरा रवि लामिछाने नौडारी फत्रकै गलाएर ओठतालु खङ्गङ्गे सुकाएर शिरमाथि मुद्दाको डेमोक्रेट्सको तरबार छ यता फर्क्यो बालेन शाहको आतंक छ डोजरको उता फर्क्यो विपक्षीको घेराउ छ हुन त उहाँ पनि कौनसा गतिको मान्छे हो नेपालको महान नागरिकता त्यागेर अमेरिकी नागरिक भइसकेका व्यक्ति हो अब उहाँ अहिले निरीह हुनुहुन्छ बालेन शाहको सेक्रेटरी जस्तो देखिनु भएको छ यो पपुलिजमको धुवा निख्रिएपछि यसको बेलुन फुटेपछि कस्तो अवस्था हुन्छ भन्ने कुरो त एकजना अमेरिकी पत्रकारलाई द सर्भेन्ट अफ पिपुल भन्ने मेगा सिरियलबाट उदाएका हेर्दाखेरि रवि लामिछानेकै कार्बन कपी जस्तो सक्कल हेरिकन नक्कल डिट्टो भएका व्लादिमिर जेलेन्स्कीको कारण
युक्रेन तबाह हो भनेर उनकै प्रेस सेक्रेटरीले इन्टरभ्यू दिइरहेछन्, तपाईँ हेर्नु होला। त्यस कारण बालेन शाहको लोकप्रियतावादको यो पिरो धुवाले हामी आतंकित भएका छौँ र गरिबहरूमाथिको डोजर चल्ने क्रम अदालतको आदेशपछि पनि नरोकिने देखियो। यिनले महेन्द्र राजमार्ग वरिपरिका संरचनाहरू हटाउने सङ्कल्प लिइसकेका छन्। दाङमा डोजर चलाउने भनेर बन्दोबस्त गरेको कुरो सुनियो। धरानदेखि बुटौलसम्म डोजर आतङ्क फैलाउने काम भएको छ। तर त्यही मेसोमा पहिला डाक्टर बाबुराम भट्टराईको ससुरा धर्मरत्न एमीलाई चाहिँ पञ्चायती संसदमा राजगुण्डा भन्थे क्या सिलाइएमीको बुवालाई। किनभने सूर्यबहादुर थापाहरूलाई आतङ्कित बनाउनु पर्यो भने चाहिँ उनी लम्की झम्की गर्थे अरे। रत्त पार्कमा 5 सुकाको काइयो किनेर मुम्बईतिर हानिएका कुनै टपरी टाइपका मान्छे हुनसक्छ उनी बढी से बढी रत्त पार्कका जेकी श्राप त होलान्, मुम्बई पुग्दा उनी टपरी हुन्छन्। यस्ता राजगुण्डाहरू ट्यापे टाइपका मान्छे, माफ गर्नु होला आज संसदको दृश्य यो शब्द अलिकति शब्द चयन अलिक नमिल्या हो कि व्यक्तित्व सुन्नु न, प्रवृत्ति त छ नि त, व्यक्ति एबिसिडी नबन्नु होला, सङ्केत बुझ्नेले बुझिसके। त्यसकारण यी टपोरी टाइपका अब कपाल एउटाले त ठ्याक्कै भोत्याएर खोइल्याएर मानौँ कुनै ट्यापे टाइपको देखिँदो रहेछ क्या। भनेपछि यो उनीहरूले भन्न खोजेको चाहिँ के रहेछ भने नजान्नेलाई छान्ने भने रहेछौँ, हामीले चाहिँ ठ्याक्कै उल्टो बुझेछौँ कि हामीले चाहिँ जान्नेलाई छान्ने भने होला भन्ठान्यौँ। यो रासोपा भन्ने पार्टी आफैमा जनविरोधी, गरिब मारा, देशघाती पार्टी रहेछ। र बालेन शाहलाई अब अहिले बालेन शाहको भ्रम के छ भने उनी अमेरिकी हुन त अमेरिकी राष्ट्रपति अहिले चीनको सर्वस्वीकार्यता स्वीकार गरेर चिनिया महामहिम राष्ट्रपति सी जिनपिङसँग गुप्तगु गर्न र इरान मामिला सल्टाउन बेजिङको भ्रमणमा हुनुहुन्छ। खैर यो विषयमा हामी पछि कुनै दिन इन्ट्री गरौँला। र तपाईँलाई एउटा कुरो भनिहालौँ कि बालेन शाह तपाईँलाई अमेरिकी डेमोक्रेट के अरे रिपब्लिकन पार्टीको चेयरम्यानको मतलब छैन, मलाई पनि छैन। भारतमा मोदीको नाम धेरैले सुन्छन् तर बिजेपीको अध्यक्षको विषयमा धेरै सूचना मान्छेलाई छैन। मलाई थाहा होला नितिन गडकरी थिए, राजनाथ सिंह थिए, तर मोदी सर्वै-सर्वा छन्। इजरायलमा बेन्जामिन नेतान्याहु फेमस छन् तर त्यहाँको पार्टीको नेता को हो थाहा छैन भने जस्तै बालेन शाहले यो इम्प्रेसन दिन खोजेका छन् कि रवि लामिछाने त एउटा देखाउने मुखौटा हो, सर्वै-सर्वा हामी म हुँ भन्ने उनले देखाउन खोजेका छन्। राष्ट्रपतिलाई अपमान गरेर बडो पङ्क शैलीमा हेर्नुहोस्। तर सुन्नु न, म अलिकति तपाईँलाई प्रधानमन्त्रीकै डोर्याउँछु कि प्रधानमन्त्री तपाईँको पनि हो मेरो पनि हो, विशेषतः युवा पङ्क्तिले मन पराएको प्रधानमन्त्री, ठिक। तर प्रधानमन्त्रीले संसदलाई किन सम्बोधन गर्न चाहिरहेका छैनन्, राष्ट्रको नाममा किन उनले सम्बोधन गर्न चाहिरहेका छैनन्? कतै न कतै म जस्ता मान्छेहरू, तपाईँ जस्ता मान्छेहरू मात्रै नभएर यो देशका शासन व्यवस्थामा नै घोत्लिएर जीवन बिताउन आँटेका मान्छेहरूको पनि अपेक्षा त होला, सम्बोधन त गर्नुपर्ने हो। किन उनी संसदसँग डराइरहेका छन्, जनतासँग किन डराइरहेका छन्? प्रधानमन्त्री तपाईँ र मेरो जस्तो होस् भनेर हामीले कामना गरे, तर उहाँ हुनु भएन। हर्क साम्पाङले खोइ प्रधानमन्त्री भेटिनु भएन भन्नुभयो नि, यो बडो सिम्बोलिक कुरा छ। एलेक्सिस सिप्रसले पापान्ड्रेउ डाइनेस्टी भत्काएर ग्रिसमा राष्ट्रपति जितिसकेपछि खोइ म त यहाँ मिडियै देख्दिनँ भन्नुभयो। उहाँको सङ्केत के थियो भने रुससँग स्ट्राटेजिक एलायन्स गरिसकेपछि भारतको गोदी मिडिया, नेपालको मोदीले पालेका गोदी मिडिया भने जस्तै युरोप अमेरिकाले पालेका त्यहाँका पाल्तु मिडियाहरूले बडो नराम्रोसँग प्रहार गरे एलेक्सिस सिप्रसलाई। अनि नेपालमा चाहिँ बालेनले पालेका पालेन मिडिया छन् क्या। फेरि तपाईँ मिडियालाई आरोप नलगाउनुहोस् न, कसैको पक्ष पोषण गर्यो भन्दैमा फेरि पाल्यो भनेर पक्ष पोषण गर्न पाइन्छ। एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी काम गर्नुपर्ने हो, तर त्यो भएन। सुन्नु मेरो कुरो, जब प्रधानमन्त्री जस्तो छैन, मिडिया जस्तो छैन भने त्यतिखेर भन्ने कुरा के हो भने यो सिम्बोलिक कुरा हो नि त। हामीले देशको प्रधानमन्त्री गरिबलाई दया गर्ने हुनुपर्छ। 12 भाइ भनेर त तिनै रवि लामिछानेले नै पनि उद्घोष गरे हुन्। 12 अब उहाँहरूको पनि अनुहार थपिँदैछ, ढुक्क हुनुहोस्। हामीले भनेको के भने प्रधानमन्त्री दयालु हुनुपर्छ, कृपालु हुनुपर्छ, इमान्दार हुनुपर्छ, प्रतिबद्ध हुनुपर्छ, अनुशासित हुनुपर्छ, रात्रिकालीन खानपान बिग्रिनु हुँदैन। अनि प्रधानमन्त्री भएपछि हामी यस्तो त हो नि प्रो शैलीमा हिँड्नु हुँदैन। प्रधानमन्त्री जस्तो हुनुपर्छ, पोलिटिकल हुनुपर्छ, देशप्रेमी हुनुपर्छ। कालापानी लिम्पियाद्वारा नेपालको महान नक्सा भित्र समेटिएको संरचना हो भन्ने स्वीकार गरिसकेपछि युनाइटेड नेसनको जेनरल एसेम्ब्लीमा
स्पेसल रेजोल्युसन पास गरेर नेपालको कालापानी रिपब्लिक लिम्पियाधुरालाई इन्कर्पोरेट गर्नुपर्ने दायित्वमा जानुपर्छ। आवश्यक पर्दा विदेशी राजदूतलाई बोलाएर पर्सना नन ग्राटा लगाएर निकालेर नेपालको सरहद रक्षा गर्नुपर्छ भनिरहेका छौँ। महँगीले ढाड भाँच्यो, शोधनान्तर व्यापार घाटा बढेको छ, विदेशी मुद्राको सञ्चिति घटेको छ, 50 खर्ब बराबरको पुँजी देशबाट पलायन भएको प्रारम्भिक अनुमान छ। बजेट पपुलिस्ट ल्याउन खोजिएको होला, नीति तथा कार्यक्रम प्रथम गाँसमै ढुङ्गा जस्तो भएको छ। कृषिलाई उद्योगको रूपमा विकास गर्नुपर्नेमा निर्वाहमुखी भनेर अपमान गरिएको छ। नवउदारवादी अर्थतन्त्रको ढाकर बोकिएको छ। अब एउटा जिबेर प्रतिपक्ष दलको नेता हर्क साम्पाङ कतै वासरुम जाँदा यसो फस्टर चेन यसो लगाउन बिर्स्यो या त्यो लुज भयो, पालन मिडियाले कामै पाएनन्, खालि त्यही जुम गरेका छन्। अब तपाईँहरूलाई त यति जानकारी छ, वा त्यति अनुशासनहीन हुनुहुन्न जसले उही भनिन्थ्यो नि धोती मात्रै होइन कन्दनी पनि कस्या छ मैले भन्थेँ नि पहिला गुरुकुलको बेलामा। उहाँले भित्र मजाको अन्डरवेयर पनि लगाउनुहुन्छ, कति जुम गरेर हेर्नुहुन्छ। त्यस कारण तपाईँहरूलाई म के भन्न चाहन्छु भने वाहियात झिना मसिना कुरोमा हामीले ध्यान हटाउँ, गम्भीर कुरामा जाउँ। बजेट ल्याउन राष्ट्रिय सहमति चाहिँदैन, छलफल गर्नुपर्दैन, तपाईँलाई म सम्झना दिलाउँछु श्री कृष्ण प्रसाद भट्टराई जो हामीले प्रधानमन्त्रीको रूपमा राम्रो प्रधानमन्त्री पायौँ, तर संसद सञ्चालन गर्दा त्यतिखेर गोर्खा परिषद भन्ने भरत शमशेरको पार्टीलाई महत्त्व दिनुहुन्छ, 5 सिट भएको कम्युनिस्ट पार्टीलाई महत्त्व दिनुहुन्थ्यो। 2048 सालमा दमननाथ ढुङ्गाना काङ्ग्रेसको तर्फबाट सभामुख, तर जननेता मदन भण्डारीको आवाज र सम्पत्ति सम्झिनुहुन्थ्यो। सुभाष चन्द्र नेमाङ हेर्नुहोस्, पूर्वको एउटा किराँती, लिम्बू कुलमा जन्मिएको, कति विद्वान, कति राम्रो, कति इमान्दार, उहाँको छोरो पनि प्रतिबद्ध हुनुहुन्छ। मलाई त लाग्छ हेर्नुहोस् यो देशमा किराँती वंशको मान्छे एकचोटि प्रधानमन्त्री हुनु अपरिहार्य छ। निकेश राईको पनि मैले राम्रो ट्र्याक रेकर्ड देखाएको छु, यद्यपि प्रधानमन्त्री हुन लायक भइसक्नु भएको छैन। हर्क साम्पाङ त्यो उदाउँदो तारा हो जसलाई अब तपाईँले ढाकछोप गर्न सक्नुहुन्न। देश तथा विकास समृद्धिको पक्षमा हिलो बदुवा चटाइको गुन्द्रीमा बसेर उहाँले हिजो मेहनत गर्नुभयो, आज संसदलाई गरिमामय बनाउनु भएको छ। र तपाईँलाई म एउटा कुरा के भन्छु भने हर्क साम्पाङज्यू छ नेकपा एमालेसँग फेस गर्न प्रधानमन्त्री डराइरहनु भएको छ। हर्क साम्पाङसँग फेस गर्न डराउनु भएको उहाँ अवश्य या त उहाँसँग जवाब छैन या उहाँले गरिरहनु भएको छैन कि उहाँले नगर्ने हो। अब अर्को कुरा हिजो संसदबाट किन हिँड्नुभयो? अब भनिन्छ लामो समयसम्म रोगी पनि बस्न सक्दैन भन्छन्, उहाँलाई रोग लाग्यो के बिरामी हुनुभयो भनेर के भनिरहेछन् असीम शाहले, पछि पोस्ट डिलिट गरे। तर उहाँ पायल्सको रोगी त होइन नि, कुर्सीबाट हिँडिहाल्ने। त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु गरिबको आँसुले पनि रुन्छ, गरिबको आँसुले पनि पोल्छ। ती सुकुम्बासी, ती गरिब, ती दरिद्र नारायण, तपाईँको उहाँको लेफ्टिनेन्ट भएको एउटा सांसद अहिले गरिबको झुपडी तोड्न सेनाको गाडीमा बसेर गएको रहेछ सर। योभन्दा गम्भीर कुरा केही हुन्छ? त्यस कारण यो पाप त उनीहरूलाई लाग्छ नि, र मलाई लाग्छ भोलि यस्तो स्थिति नआओस्। अब रासोपाले बाटो बदल्नु पर्यो, कोर्स करेक्सन। कसरी थाहा छ? कसरी भन्नुहोस्? या त उसले बालन शाहज्यूलाई प्रधानमन्त्रीको भूमिकामा अनुशासित तरिकाले स्थापित गर्नु पर्यो, उहाँलाई सम्झाइ बुझाइ गर्नु पर्यो, उहाँको दिमागमा यो हाल्नु पर्यो कि तपाईँ संसदीय दलबाट चुनिएको नेता हो, तपाईँलाई जनताले प्रत्यक्ष निर्वाचित गरे होइन। प्रत्यक्ष निर्वाचित गरे पनि तपाईँ हिटलर हुन पाउनुहुन्न, फ्रान्को हुन पाउनुहुन्न, मुसोलिनी हुन पाउनुहुन्न, निर्वाचित तानाशाह बन्न पाउनुहुन्न, रहस्यमय बन्न पाउनुहुन्न। जवाबदेही हुनुहोस्, गरिबप्रति दयालु हुनुहोस्, पार्टीको आदेश पालन गर्नुहोस् भनेर या त उहाँलाई सम्झाइ बुझाइ गरेर अनुशासित राख्नु पर्यो, या त संसदीय दलको बहुमतद्वारा उहाँले नमानेको खण्डमा उहाँलाई पदमुक्त गर्नु पर्यो, नयाँ संसदीय दलको नेता छान्नु पर्यो। एउटा अर्को कुरो पार्टी विभाजित हुन्छ, त्यसपछि हामीलाई थाहा छ भए होस् भनेर त्यो जोखिम लिनु पर्यो, किनभने देश नरहे त केही पनि रहँदैन। उहाँले त देशैलाई तबाह गर्ने अवस्था देखियो होइन। भोलि डिप स्टेट यहाँ सक्रिय हुँदै जाँदा नेपाल र विदेशी सैन्य अखडा बन्ला, 15औं दलाई लामा यहाँबाट घोषणा होला, फ्री तिब्बतवाला मान्छे मन्त्री परिषदमा आउलान्, हिजो आएकै थिए। तर यति कुरो चाहिँ तपाईँलाई म ढुक्कका साथ भन्न चाहन्छु कि त्यसो नभएको खण्डमा यही कुरो निरन्तर अगाडि बढ्यो, उहाँले जनतालाई हेपिरहने, पेलिरहने, बुलडोजर चलाइरहने, गरिब मरेको मरै गर्ने, महँगीले आकाश छुने, अनि त्यसपछि उहाँको हिरोइजमले यो परिस्थिति धानिँदैन। नेपाल फेल्ड स्टेटमा जाने हो भने जनता लाखौँको सङ्ख्यामा जुरुक्कै उठेर भोलि हर्क साम्पाङलाई शान्तिपूर्ण गान्धीवादी एकदम
बुद्धवादी तरिकाले एउटा पनि हिंसा नगरी एक थोपो रगत तपाईँकन लाखौँ सुकुम्बासीले सिंहदरबार घेराउ गरेर बालटार घेराउ गरेर जसरी कालापानी लिपियाधुराको महान नक्सा जारी गर्ने केपी शर्मा ओलीज्यूले हटाएका थिए। भोलिको अवस्थामा 2/3 भनेर जनता ढुक्कैले बस्दैनन्। विद्रोहद्वारा जनविद्रोह शान्तिपूर्ण जनविद्रोह प्रधानमन्त्री बनायो भने आश्चर्य नमान्नुहोस्। हामीलाई त्यहाँ लगेर स्थापित गर्यो भने राष्ट्रपति बनायो भने पनि आश्चर्य नमान्नुहोस्। तपाईँ यतिखेर जान्नेलाई छान्ने भनेर जनताले छान्न चाहिँ छाने, तर यस्तो जान्ने छाने कि 6 महिना वा 5 महिना कुर्सीमा बसेको एक किसिमको ठुलो आरोप बोकेर एकजना हाम्रा पूर्व मन्त्रीज्यू चाहिँ यतिखेर बजारमा हुनुहुन्छ क्या। जनआस्था र अन्नपूर्णहरूले लेखेको समाचार हो नेपाल होइन हजुर। यो उहाँहरूले भन्न खोजेको चाहिँ नजान्नेलाई छान्ने भने रहेछ, बोल्न नजान्ने, विवेक नभएको। जब रासोपामा प्रश्न गर्न थाल्यो त्यो पतनमा गयो। अब रासोपामा थरी थरी क्याटेगोरीका मान्छे छन्। त्यहाँ गुलाम अली छन्, त्यहाँ किस्मत अली छन्, तर त्यहाँ याकत अली छैनन्। याकत अली भनेको आफ्नो बलबुता तागतमा उदाएको छैनन्। किस्मत अली भने भाग्यले खाने डिपी एरियालहरू छन्। गुलाम अली को छन्? गुलामी गरेर आउनु त एउटा महान गायकप्रति अन्याय हुन्छ। मैले अलिकति मेटाफोरिक रूपमा भने जब तपाईँ सोच्न थाल्नुहुन्छ नि तपाईँलाई के अनुमति छ? रोबोट हुनुहोस्, पार्टीले जे भन्छ त्यही मान्नुहोस्, मिडियामा नआउनुहोस्, पार्टीको हनुमान हुनुहोस्, दास हुनुहोस्, भेडा हुनुहोस्, सारा जय जयकार गर्नुहोस्। जब तपाईँ सोच्न थाल्नुहुन्छ, राय बजाउन थाल्नुहुन्छ, तब तपाईँलाई कारबाहीको डन्डा बर्साइन्छ। मेरा हजार असहमति छन्, उनी बचकना स्वभावकी छिन्, तर अहिले आशिका तामाङले केही जेन्युन प्रश्न त उठाएकी हुन् नि त। सुकुम्बासी बस्ती किन तबाह गरियो यो भन्न खोजिन् उनले। दोस्रो ट्युलिप होटल लगायतका महँगा होटल रेस्टुरेन्ट रिजोर्टमा किन कार्यशाला गर्ने भनिन्। यिनीहरूले मिल्थ्यो भने नि ढाका कुमार श्रेष्ठलाई जस्तै हटाइदिन्थे, तर यिनी त प्रत्यक्ष निर्वाचित, राइट टु रिकलको व्यवस्था संविधानमा नभएको हुनाले बाल हुने बचेकी छिन्। तपाईँलाई एउटा कुरा म के भन्न चाहन्छु भने हेर्नु त 7 सिटको हर्क साम्पाङको पार्टी सिङ्गो संसदमा भारी भएको छ। नेकपा एमाले साथ दिएको छ, लडतर कुरा हो। मलाई त जनताको दिलको प्रधानमन्त्री त हर्क साम्पाङजी जस्तो लाग्नु होला। याद गर्नु होला, तपाईँ नि आत्माको नेता हुनुपर्छ, दिलमा राज गर्नुपर्छ। सिंहदरबारको कुर्सीमा त को आए को गए इतिहासले चिन्दैन मित्र। त्यसकारण त्यो कुर्सी तपाईँको लागि हमेसाको निम्ति जन्म जन्मको निम्ति प्राप्त भएको होइन। तपाईँहरू जनताको सेवाको नोकर हो, तपाईँहरू मालिक होइन। याद गर्नुहोस्, जब जब भगवान भन्दा ठुलो मान्छेले आफूलाई ठान्न थाल्छ नि, भगवानको सजाय यति हुन्छ कि त्यो जमिनमा पछारिन्छ। सानो उदाहरण दिन्छु, दुनियाँमा बालेन शाह भन्दा बढी नाम त जस्टिन बिबरको सुनेका छन् नि है। पक्कै पनि बेबी बेबी ए भन्ने गीत गाएर 13 वर्षको उमेरमा विश्व हल्लाएको होइन। जो हाछ्यौं गर्दा पनि $1 करोड झर्थ्यो। स्टेजमा अनुहार देखाउँदा हाई गरेपछि 10 करोड लिन्थे। अरे जस्टिन बिबरको लागि लाखौं युवतीहरू मर्न तयार थिए। जस्टिन बिबर कहीँ हिँडे भने ट्राफिक जाम हुन्थ्यो, लाठीचार्ज हो। अहिले तन्नम हालतमा रोगी अवस्थामा पुगेका जस्टिन बिबर प्यान्ट घिसार्दै त्यो झर्न लागेको प्यान्ट लाएर अनन्त अम्बानीको र राधिका मर्चेन्टको विवाहमा आउँदा पनि $10 करोड लिए। किनभने हात्ती दुब्लाएर छुचुन्द्रो हुँदैन, छुचुन्द्रो मोटाएर हात्ती हुँदैन। उसको पावर छ नि त। तर त्यो जस्टिन बिबर आज कस्तो हालतमा छन् थाहा छ तपाईँलाई? रुन मन लाग्छ। जस्टिन बिबर देन एन्ड नाउ टाइप गर्नुहोस्। शक्तिको घमण्ड कसैले नगर्नु। फ्रान्सको पतन भएको विश्व हो यो। अलेक्जेन्डर दि ग्रेट भित्तो हात गए, आधी पृथ्वी उनको थियो। चङ्गेज खानले करोडौं मान्छेको हत्या गरे, अन्तिममा पापी भएर सायद अहिलेसम्म नर्क भोग गरिरहेका होला। जङ्गबहादुरको दुर्दान्त अन्त्य भएको देश हो यो। राणाहरूले धुलो चाटेका छन्। र तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु, हिटलरले सुसाइड गर्नु परेको छ। यहाँनिर तपाईँले भगवान सम्झिनुहोस्, जनतालाई नम्र हुनुहोस्। ती गरिबको आशीर्वाद तपाईँलाई लाग्नुपर्छ। आज लाखौं मान्छेको आशीर्वाद हर्कजीको शिरमाथि छ, एमाले माथि छ, श्रम संस्कृति माथि छ। तर तपाईँहरूमाथि त श्रापै श्राप, आँसु नै आँसुको ढिक्का छ। याद गर्नुहोला, हिसाब किताब अवश्य हुन्छ। भगवानको इजलासमा पनि हुन्छ, जनताको इजलासमा पनि हुन्छ। आज तपाईँले त अदालतलाई टेरफोसर लगाउनु मान्नु भएन। के बिराएका थिए इन्द्र चामलिङ राईले? आफ्नो व्यवसाय गरिरहेका थिए, दर्जनौं मान्छेलाई रोजगारी दिएका थिए। सरकारी मापदण्डमा उनको त वास्तवमा अन्याय भएको छ। उनको जग्गा खोलाले खाएको छ। बिचरा
आफ्नो काम गरिरहेकोलाई तपाईँले हुँदा हुँदा भूमाफिया बनाउनु भयो, बेइज्जत गर्नुभयो, घर भत्काउनु भयो, व्यवसाय तबाह गर्नुभयो। उनी त रोडमा आए उनीमा आश्रित भएका धेरै मान्छेलाई बर्बाद बनाउनु भयो। बिनबहादुर गुरुङले के अपराध गरेका थिए? यो देशमा व्यवसाय गरेर उनी अरबपति हुँदै थिए, देशमै पुँजी सृजना गर्दै थिए। ठिक छ, तपाईँलाई चित्त बुझ्दैन, सम्पत्ति शुद्धिकरण लगाउनुहोस्, जलाउने किन? कसले सिंहदरबार जलायो, कसले BICC जलायो? आज नभए पनि भोलि हर्क साम्पाङ वा पुण्य गौतम त्यो कुर्सीमा पुगेर त्यसको हिसाब किताब अवश्य गर्छ। हामीलाई चाहिएको देङ स्याओपिङ। म त ठोकेर भन्छु, यो देशमा मङ्गलाइट पित्त वर्ण भन्छ क्या, यो चिम्सा आँखा भएको, थेप्सो नाक भएको, यो टाइपको देशभक्त व्यक्ति सिंहदरबारको कुर्सीमा जब जुन दिन पुग्छ नि त्यो दिनबाट सुरु हुन्छ। बरु हर्क साम्पाङजी तपाईँ पुगेर सम्हाल्नुहोस्, त्यो कुर्सीमा पछि हामी आउला। तपाईँले खनेको पदचापमा हामी हिँडौला। तपाईँले 4 लेनको बाटो बनाउनु हो भने 8 लेनको बनाउन हामी आउला, तर 4 लेनको चाहिँ तपाईँले बनाउनु पर्यो क्या। MKजी पीडा यति धेरै छ। हजुर, आज अस्ति तपाईँले अनलाइन खबर हेर्नु होला, म त्यो मन्त्री नकचरो मन्त्रीको विषयमा पनि आउँछु, जो स्विजरल्यान्ड गएर आएर यहाँ नकचरो कुरा गरेका छन्। हेर्नुहोस्, तात्कालीन सोभियत सङ्घ, कम्युनिस्ट सोभियत सङ्घ, अहिलेको रुसले नेपालको जनताको अवस्था देख्न नसकेर त्यो बेलामै राजमार्ग बनाइदियो, हस्पिटल बनायो, जनकपुर चुरट कारखाना बनाएर व्यावसायिकतातिर लग्यो, कृषि औजार कारखाना बनायो, पछि बेची खाए। अहिले रुसी राजदूतले ताकेता गरेछन्। रुसी महामहिम राष्ट्रपति भ्लादिमिर पुटिन र रुसी महान विदेश मन्त्री सेर्गेई लाभ्रोभले केपी शर्मा ओलीज्यूसँग भेटघाट गरिसकेपछि तपाईँहरूलाई हामी करिब 500वटा छात्रवृत्ति इन्जिनियरिङतिर दिन्छौँ, 500 छात्रवृत्ति MBBS MD तिर दिन्छौँ निशुल्क। अब पहल गर्नुहोस्, एउटा यो प्रस्ताव राख्नु। दोस्रो, हामी तेल बेचेर हाम्रा व्यापारी निकै धनी भए। 10औं लाख पर्यटक अहिले अमेरिका युरोप जानबाट वञ्चित छन्। उनीहरूको गन्तव्य थाइल्यान्ड छ, तर उनीहरू नेपाल आउन चाहन्छन्। मस्को टु काठमाडौँ सिधा हवाई सम्बन्ध बनाऊ, यो प्रस्ताव राखे। अर्को प्रस्ताव के राखे भने तपाईँहरूको देशमा क्यान्सरका रोगी धेरै बढेछन्, निशुल्क उपचार गर्न डाक्टर चिकित्सकदेखि सबै आवश्यक उपकरण हामी उपलब्ध गराउँछौँ। 10औं अर्ब रुपियाँको हामी अनुदान दिन्छौँ। 2टा सुविधा सम्पन्न, एउटा बालबालिकाको लागि, एउटा वयस्कको लागि क्यान्सर हस्पिटल बनाऊ, यो प्रस्ताव राखे। अनि त्यसपछि पोखरादेखि जोमसोम, पोखरादेखि रिडी 2वटा 5 लेनको बाटो हामी बनाइदिन्छौँ। अनलाइन खबर हेर्नुहोस् न, सबै छ। त्यति मात्रै होइन, पूर्व पश्चिम रेल मार्ग बनाइदिन हामीले के गर्नुपर्छ हामी अनुदान दिन तयार छौँ। त्यति मात्रै होइन, काठमाडौँमा विद्युतीय रेल चलाउनुहोस्, कति खर्च लाग्छ इस्टिमेट दिनुहोस्, हामी बनाइदिन्छौँ। अरे महान देश रुसले यसरी मुट्ठी खोलेर अरबौं अरबको लगानी अनुदानमा दिन तयार छ, कुनै सैन्य सम्झौता होइन। याद रहोस्, नेपालमा कोरिया, जापान, रुस, चीनले अनुदानमा नेपाललाई धेरै योगदान दिएको छ, कुनै सैन्य रणनीति होइन। भारतको जस्तो अमेरिकाको जस्तो स्वार्थ छैन, तर डिप स्टेटको इसारा मान्ने, अमेरिकाको राइभल हो रुस, नेपालमा रुसको प्रभाव पर्न दिनु हुँदैन भनेर विश्वास राख्ने यो बालेन सरकारका परराष्ट्र मन्त्रीले त्यो फाइल परराष्ट्र मन्त्रालयमा अड्काएर राखेका छन्। कर्मचारी बोल्न सकेका छैन, हामी बोल्छौँ यो विषयमा। यहाँनिर कल्पना गर्नुहोस्, हर्क साम्पाङज्यू जस्तो प्रधानमन्त्री, म जस्तो परराष्ट्र मन्त्री भइदिया भए आज तत्काल त्यो अनुदान आउँथ्यो। BRI अन्तर्गत प्रेसिडेन्ट सीले 5 वर्षभित्र 2 खर्ब नेपाली रुपियाँ नेपालमा लगानी गर्न तत्पर हुनुहुन्छ। नेपाल खाली वर्ल्ड ब्याङ्कको ऋण लिन तत्पर छ। तर हाम्रो सरकारले जे काम गर्न खोजिरहेछ, बालन सरकारले मर्निङ सोज द डे भने जस्तै केही न केही त राम्रो हुन सक्छ भन्ने सम्भावना त देखाएको छ नि भन्छन्। फेरि उनकै मेन्टर सुशीला कार्कीले के भनिन्, बालन शाह र रविमा जुडिसियल नलेज छैन, फाइनान्सियल रिफर्मको लागि यिनीहरूले सिन्को बाँध्दैन, बरु यिनीहरू आएर मलाई दबाब दिएको त्यही गर्छन् भनेर भनिन् कि पनि। याद गर्नुहोस् है। अर्को कुरा के छ भने अलिअलि त गरे जस्तो गर्नु पर्यो नि सर, नभए त जनताले चौडा उसिहाल्छन्, जनताको घेरामा परिहाल्छन्। तर के उनीहरूले महँगी घटाए, गरिबी घटाए, शोधनान्तर व्यापार नाफा गराए, के विदेशी मुद्राको सञ्चित बढाए, रेमिटेन्स अन्ली हुँदैन। तपाईँ र मैले यसरी प्रश्न गर्दै गर्दा, किनकि 100 दिन त हनीमुन पिरियड पनि भनिन्थ्यो अघिल्ला सरकारहरूलाई होइन, हामीले अलिकति छिटो पो प्रश्न गर्दैछौँ कि मर्निङ सोच दिए क्या।
बिहान दिनको झल्को दिन्छ यिनीहरूको सङ्केत राम्रो छैन यो तपाईँले अघि नाम लिएको एकजना मन्त्री स्विजरल्यान्डको जेनेभा गए अब यहाँ राजधानीले न्युज दिएको स्मार्ट टेलिकमको 30 अर्ब रुपियाँको कर छली प्रकरण सम्पत्ति बिक्री बट्टामा एनसेललाई सेटिङमा बेच्न खोज्दा ठुलो घपलाको आशंका भनेर सेन्ट्रल इन्भेस्टिगेसन ब्युरो अफ पुलिसले त्यसका पदाधिकारी पनि समाएर यसको अनुसन्धानको राडारमा चाहिँ तत्कालीन सञ्चार मन्त्री छन् भनेर लेख्यो ऊ अहिले पनि आफ्नो अडानमा छ भनिरहेको छ हामी तथ्यबाट दायाँका बायाँ छैनौँ नीतिगत भ्रष्टाचार भएको हुनसक्छ अब त्यो पत्रिकाले 10 बोरा पैसा बोकेर उनी स्विजरल्यान्ड गए त भनेको छैन नि हो त्यो त बोलेको छैन होइन उसले त केही सङ्केतहरू गरेको अब तपाईँ उजुरी दिन सक्नुहुन्छ न्याय उपचार खोज्न सक्नुहुन्छ तर एउटा कुरा ख्याल राख्नु होला तपाईँहरू राजनीतिज्ञ होइन जनतालाई ढाट्न सकिँदैन आज भनिन्छ इतिहासकै सबभन्दा ठुलो भ्रष्टाचार चलिरहेको छ अरे एकद्वार अहिले रासपा जेनजी भन्ने बित्तिकै खामहरूको चाङ छ भन्ने हल्ला सुनेको छु मैले मन्त्रालय विभागमा यो के हो राज्य लुट्ने दमन गर्ने तपाईँको अहिलेका मन्त्रीहरूको पृष्ठभूमि हेर्नुहोस् हातमा टिओबीको ट्याटु छ तिब्बत ओरिजिन्स ब्लडको अनि बारबरा फाउन्डेसन तपाईँलाई म भन्दैछु बारबरा फाउन्डेसनले डलरको खेती गरेर त्यही मान्छेलाई चाहिँ जो नकचर गृहमन्त्रीलाई करोडौँ रुपियाँ लगानी गरिरहेको छ उसले के गर्छ फोटो खिच्दा त्यो ट्याटु छ नि देखिने गरी यसो गर्छ कि त्यो ट्याटु देखियोस् भनेर यो देशको महान मित्र राष्ट्र जो छ हाम्रो स्विटर देन हनी डिपर देन ओसन हायर देन माउन्टेनको सम्बन्ध छ याद गर्नु होला त्यस्तो मित्र राष्ट्रलाई चिनाउने गरी बिचौलिया दीपक भट्टको पार्टनर बनेको मान्छेलाई म सुन्दैछु अमेरिकी दबावमा नेपालमा फी तिब्बत गतिविधि चर्काउन असंलग्न परराष्ट्र नीति र पञ्चशीलताको खिलाफमा त्यही मान्छे ल्याइँदैछ आज इन्द्र चामलिङ मिनबहादुर गुरुङ जस्ता व्यापारीहरूलाई ठहरै बनाइएको छ सानोतिनो मुटु भएको मान्छे भए आत्महत्या गर्थे सर धन्न उनीहरू त धरती तुल्येछन् मेरो आँखाबाट हिजो आँसु आयो कति महान हो त्यो मिनबहादुर गुरुङजी जो भए पनि त्यति काम गर्थे त्यो आवश्यकता हो हजुर त्यो कुनै सक्रियता होइन भनेपछि लिम्बुले धुरा र लिम्बुलेक सम्बन्धी नोट निकाल्नु चाहिँ त्यो आवश्यकता भन्ने तपाईँको बुझाइ त उही बालेनका पालन मिडियाहरूले भ्रम छर र स्याल यहाँ मचाएर वाउ बालेन देशभक्त भने जस्तो हजुर तपाईँलाई एउटा कुरा भन्नु सरकारले त्यति मात्रै गर्ने हो म यहाँ अघि नै भने युनाइटेड नेसनको जनरल एसेम्ब्ली हरेक वर्ष हुन्छ त्यहाँ देशको परराष्ट्र मन्त्री गएर अमेरिकी लाइब्रेरी अफ कङ्ग्रेस ब्रिटिस लाइब्रेरी नेपालका पुराना तथ्याङ्क 15 सालमा त्यहाँ भएको मतगणना आदि इत्यादि प्रमाण पेश गरेर पछारेर हिटो पावरयुक्त देश चीन र रुसले हामीलाई अहिले साथ दिन्छ यी दुई देशको सहायतामा स्पेशल रेजोल्युसन तपाईँको प्रोटोकल 896 मा टेकेर नेपालले म जस्तो मान्छे परराष्ट्र मन्त्री र हर्क साम्पाङजी यदि प्रधानमन्त्री हुनुहुन्थ्यो तपाईँ जस्तो मान्छे सञ्चार मन्त्री हुनुहुन्थ्यो भने हामी त्यो गर्थ्यौँ त्यसलाई पहिला कानुनी रूपमा इन्टरनेसनल भ्यालिडिटी हामी दिलाउँथ्यौँ इन्टरनेसनल कोर्टमा हामी जान सक्थ्यौँ दोस्रो यो देशको सार्वभौम सत्तालाई नगन्ने विदेशी दूतलाई जसरी ह्युगो चावेज भेनेजुएलाका दिवंगत तत्कालीन राष्ट्रपतिले अमेरिकी दूतलाई पर्सना नन ग्राटा लगाएर गलत्याएका थिए त्यसै गरी नेपाल विरुद्ध खेलोमेलो गर्ने दूतलाई हामी गलत्याउन सक्थ्यौँ हाम्रो त्यो विशेष अधिकार थियो यो सत्ताको कुर्सीमा हामी हुन्थ्यौँ भने त्यही गर्थ्यौँ तेस्रो कुरो तपाईँलाई भन्छु ए सर तपाईँले किनेको जग्गा तपाईँको भूगोलमा तपाईँले अरूलाई सोधेर तपाईँका संयन्त्रहरू तपाईँले टहरा लगाउने कि हात्तीपाले लगाएर घर बनाउने कि त्यो त अरूलाई सोध्नुपर्छ पर्दैन खुरुक्क त्यहाँ सेना नपठाएर पुलिस नपठाएर नेपालको प्रशासनिक इकाइ स्थापना नगरेर हेल्थ पोस्ट नबनाएर विद्यालय नबनाएर यो सरकारले लाटाले पापा हेरे चाहिँ ठुलो ठुलो के हेरेर बसेको छ यो त झाडा चर्ने काम हो योभन्दा धेरै राम्रो काम सुशील कोइरालाले गर्नुभएको थियो हजुर उही किनभने कैलाश मानसरोवरसम्म पुग्ने ट्रान्जिट रुट बनाउनको लागि भारतले त्यही बेला दृष्टता गरेको चीनले मानेको थिएन अस्ति पनि भारतले एकतर्फी घोषणा गर्दा चिनिया महामहिम राष्ट्रपति सी जिनपिङसँग साङ्घाई कोअपरेसन अर्गनाइजेसनको ग्लोबल समिटमा गएर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले आँखामा आँखा जुदाएर यो भूभाग हाम्रो हो भन्ने बित्तिकै चीनले त्यसलाई स्थगित गर्यो हो जुन प्रकारले तपाईँ र मैले छलफल गर्नु अन्तिम प्रश्न समय गइसकेको छ मैले अन्तिम प्रश्न गरेँ तपाईँलाई प्रचण्ड र के अरे बादलको सम्बोधनलाई तपाईँले कसरी हेर्नुभयो अन्तिम प्रश्न सन्तुलित छ
उहाँहरूले पनि रासोपालाई कतै न कतै चुनौती दिएको जस्तो पनि देखियो होइन, रासोपालाई सचेत गराए जस्तो पनि चुनौती छ, नेपाली जनताको चुनौती छ, गरिबहरूको चुनौती छ। पपुलिजमले देश चल्दैन मित्र। त्यसकारण जिनेश्वर सही प्रचण्डजीले आवाज उठाउनु भयो, बादलजीले आफ्नो बुलन्द आवाज उठाउनु भयो, उहाँहरूलाई धन्यवाद छ। हर्क साम्पाङले आफ्नो आवाज उच्चो गर्नुभएको छ। तर मलाई अलिकति नौटङ्कीपूर्ण चाहिँ हुन त कुरा ठिकै उठाएको हो। जतिखेर गरिबहरूको झोपडीमा डोजर चल्दै थियो, चिलबिल भएका थिए, गुड भत्काइएका चरा जस्तो सहारा खोजिरहेका थिए, त्यतिखेर यो ठाउँमा बुलन्द आवाज गर्ने मान्छे तपाईँ हामी हो। हर्क साम्पाङ संसदमा जोखिम मोलेर संसद बाहिर संसदभित्र कराइरहनु भएको थियो। त्यो बेलामा ती हुन नसकेका रासपावाला राप्रपाका सांसद बोल्दैन थिए। अहिले पानीमाथिको ओभानो बनेछन् वा ठिकै छ, ढिलै भयो भने बुद्धि खुलेछ। तर याद गर्नु होला, तपाईँको पनि नेता हर्क साम्पाङ भइसके है राप्रपावाला, ख्याल गर्नु होला। हुन्छ, यो महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद छ। नमस्कार।